अब हजुरले भन्नुभयो 50% जनता चाहिँ तपाईको 25 वर्ष मुनिका छन्। ती 25 वर्ष मुनिका जनता भन्नु न 15 र 25 त एउटा अहिले त एउटा उमेर छ नि त। ती उमेरका केटाकेटी भाइबहिनीहरुलाई चाहिँ यो राजनीति प्रति चासो छैन। देश प्रतिको चिन्ता पनि छैन हजुरको। आ जेसीको संविधान हामीले बढाउने हैन अथवा जेसीको होस् फलानले भाषार गरे गरोस् यसो गरो गरोस् भनिन्छ। तिनीहरूलाई यो राजनीति प्रति चासो ल्याउन अथवा देश कहाँबाट कहाँ गइरहेको छ भन्ने कुरा कसरी चाहिँ हामीले बुझाउने होला त। जस्तै उदाहरणको लागि जस्तै हिजोकै उदाहरण दिउँ न, होइन दुई दिन अगाडि एउटा अखबारमा के छापियो अथवा समाचार चाहिँ के आयो भनेदेखि विशेष समितिका चारजना सभासद चाहिँ अमेरिकामा दुई हप्ताको लागि जाने भने आयो। अब हामी भनौँ न साधारण जनताले के गर्न सक्छौँ भन्दाखेरि फेसबुकमा यसरी चारजना सभासद चाहिँ विदेश जाँदैछन्, हामी मध्ये कतिजना चाहिँ एयरपोर्ट जान तयार छ बाटो छेक्नलाई भन्यो भन्दाखेरि फेसबुकमा के हुन्छ भने जान सक्ने जतिले म चाहिँ आउँछु एयरपोर्ट भनेर एकैछिनमा 500-600 मान्छे जम्मा भयो। सो यसले के काम गर्छ भन्दा दबावको काम गर्छ। तर त्यो युवाले के बुझ्छ भने ओहो म त एक्लै रहन्छु होइन, मैले नभेटे पनि मैले नजाने पनि अरू 600 मान्छे म जस्तै सोच्दिन रहेछन्। यसरी अहिले हेर्नुभयो भने होइन परिवर्तनका लागि हामी नेपाली एक भन्ने त्यो फेसबुकको साइट छ र त्यसमा अहिले कुनै पनि समयमा तपाईँले केही सूचना राख्नुभयो भने 6000 भन्दा बढी व्यक्तिहरूले एकैछिनमा हेर्छ त्यो समाचार। त्यो भनेको एउटा आफू जनता अथवा एक्लै नभएको नै एउटा संगठित हुने एउटा ठाउँ हो त्यो। ए त राम्रो रहेछ नि यो त। कस्तो कुरा गर्छ तिमी? ए मैले त्यसरी छोरोले खोलेको बेला हेर्दाखेरि अचेल त यो बत्ती नगर दिक्कै भइसक्यो भनेर त्यो भनेको सटार गरेको होला। पहिले पहिले लोड सेडिङ हुने पानी पर्दैछ बत्ती नगएको हुनाले अचेल बत्ती नगर दिक्क भइसके भनेर लेखेको थियो कि एउटाले। त्यो भएको हुनाले के भयो भने मान्छेलाई ए पानी हुँदाखेरि बत्ती दिँदै आएछन्, पानी पर्दाखेरि बत्ती दिँदै आएछन्, पानी नपरेको बेला बत्ती नआएको रहेछ भन्ने बुझ्यो कि भन्ने पो लागेको मलाई। सबै जिज्ञासा तपाईँले मात्रै सोध्नुभयो भने मलाई पनि मजा आउँदैन, अनि यहाँ हाम्रो एक तपाईँसँगै उता छेउको भाइ चाहिँ के हो के लेख्दैछन् पढ्दैछन् के हो गजल यिनका गजल सुनेर कहिले कहीँ त ह्याङै लाग्छ। अब नयाँ नौलो मान्छे देख्नु अब अनिल शर्मा अङ्ग्रेजी बोल्यो अब यो सन्तोषी अहिले कलेजबाट थालेको जेलीले आउँछ मलाई। गजल भनेको के मान्छेको नामै गजल होइन, कहिले गजल कहिले कविता कहिले कथा कहिले के नाटक भन्छन् कहिले फिल्मका डायलग बोल्छ सर्वव्यापी पो रहेछन् कलाकार अभिनेता सबै हुन् पक्कै ठुलो मान्छे होला भनेर सुनाउन आएको यहाँ सुनाइहाल्नु उडाएको बेलामा त म सुनाउँदिन, मलाई मुड चले बेला हो नि जहिले जतिखेर मुड चल्छ त्यतिखेर नमस्कार सर नमस्कार। त्यसो भए भोलिदेखि हामी तिम्रो घरमा बसिरहन्छौँ, तिमीलाई कति बेला मुड चल्छ सुनाऊ। त्यस्तो हुँदैन, संसारमा ठुल्ठुला बनेकाहरूले फ्याट गाएका छन् आवश्यकता परे बेला भन्नु पर्यो आवश्यकता परे बेला चाहियो नेताको मुड भएर बनाउने हो अहिले आवश्यकता रहन्छ संविधानको चाहियो भने अहिले चाहियो। उदित नारायण गायक आज गायक बन्नुको पछाडि ठुलो हुनुको पछाडि जसलाई भेट्ने बित्तिकै हजुर मेरो गीत सुनिदिनुहोस् भन्ने हो सुनाइदिइहाले ओहो एक्स्ट्राअर्डिनरी सभा यसलाई त मौका दिनु पर्छ भेट भएको थियो पहिला अनिल सर सुन्दिन या काकाले त यसले सुनाउँदा सुनाउँदा यस्ता कुरामा धेरै ज्ञानी हुनुहुन्छ अब कहीँ उहाँ त ठुलो ठुलो मान्छे हो कतै यसो तपाईँ झ्यारका झुन्डाइदिई पनि हाल्नु बेला आउनु पहिले पहिले हाम्रो गाउँतिर काममा लगाइदिने झुन्डाइदिने भनेर भन्छ म कुरा सुन्छु सुनेर यहीँबाट फुत्त फुराइदिन्छु है त बासी भन्ने मन लाग्दैन तपाईँ एकछिन सोच्दै गर्नुहोस् भाइ मेरो यो सरले स्टडीका क्रममा देश विदेश धेरै डुल्नु भएको छ होइन विदेशतिर यो संविधान निर्माणको प्रक्रिया बारेमा हुन त अस्ति पत्रिकामा यद्यपि यो संविधानको दबावकै सिलसिलामा हामी छौँ यो विदेशबाट प्रभावित भएर छिटो संविधान बनाउन सकिने केही उदाहरणहरू अनिल सर छन् भने ती अझ अझ महत्वपूर्ण होला जस्तो लाग्छ। अब जस्तै एउटा साधारण हामीले कसरी बुझ्नुपर्छ भने नि जस्तै अमेरिकामा पनि द्वन्द्व भयो होइन हतियारसम्म द्वन्द्व भयो र नेपालमा 14,000 नेपालीहरू मरेका छन् भने अमेरिकाको सिभिल वारमा 6,00,000
अमेरिकनहरूको मृत्यु भयो. अब जापानमा हेर्नुहोस् होइन, कति लडाइँ हुन्छ, कति भूकम्प हुन्छ, कति सुनामी हुन्छ नि. अनि अस्ति एकजना जापानिजले मलाई के सुनायो भने, हामी जापानिज चाहिँ मुसा जस्तो होइन भन्यो के. अनि त्यो भनेको के रहेछ भन्दाखेरि, जब जहाजमा आगो लाग्छ नि, मुसाले त त्यो जहाज छोडेर भाग्छ होइन, हामी चाहिँ मुसो होइन भन्थ्यो के. सो यो देशमा पनि जो मान्छे चाहिँ भाग्न लागेको छैन, जो मान्छे यो देशमा जस्तो सुकै समस्या भए पनि म चाहिँ छोड्दिन भन्ने मान्छेहरू एकत्रित एक ठाउँमा आउन सक्यौँ भने संविधान त के, तपाईँ भन्नुहोस् न, यो देशमा के छैन धनी हुनलाई? होइन, हामीसँग पानी छैन कि, होइन जङ्गल छैन कि, हामीसँग वन्य जन्तु छैन कि, के छैन, सबै चिज छ नि. तर नेपालीहरू एक ठाउँमा मिलेर काम गर्न नसक्ने हुँदा संविधान पनि बन्दैन, बिजुली पनि आउँदैन. यो कुनै फरक चिज होइन, प्रतिबद्धता चाहियो र मिल्नु पर्यो, एकतामा आउनु पर्यो होइन. सो त्यसैले हाम्रो प्रयास चाहिँ सधैँ के हुनुपर्छ भने, बिजुली निकाल्नुको लागि होस्, संविधान बनाउनुको लागि होस्, अथवा नेपाललाई धनी बनाउनलाई होस्, भनेपछि सधैँ जुट हुनु भयो र फुट हुनु भएन भन्ने कुरो. यी जोडिहाल्छु अलिकति, अब हजुरले अघि भन्नुभयो हरेक कुरो संविधान जोडी जस्तै गरेर, अहिले यो राजनीतिक म फेरि बुढो बोलिरहन्छ क्या. हजुर हजुर, यो अघि अब तपाईँ त एउटा यहाँ नेवारको छोरो काठमाडौँ बस्नु भएको छ, अहिले देशलाई जातीय रूपमा लाने भन्दैछन्, जातीय रूपमा लाँदाखेरिको फाइदा के हुन सक्छन्? संहितामा जाँदाखेरि अथवा हजुरलाई बेफाइदा चाहिँ जातीय हिसाबमा संहितामा जाँदाखेरि बेफाइदा के जस्तो लाग्छ? अहिले जुन एकजुटको कुरा गर्नुभयो, अब यहाँ त तपाईँको के छ भने चाहिँ, म मधेसी मूलको त पहाडे मूलको त नेवार, म बाहुन, अहिले छेत्रीका समाज यसरी निक्लेर त ए छेत्री कहाँ जानु होइन भन्दैछ. अब हजुर के भन्नुहुन्छ, राम्रो हो कि नराम्रो हो त यो? अब मेरो एकदम साधारण भाषामा के भन्छु भने, र अस्ति प्रधानमन्त्री हाम्रो एफएनसिसिआईको डिनरमा उहाँ चिफ गेस्ट हुनुहुन्थ्यो र म चाहिँ प्रमुख वक्ता थिएँ, अनि यही हो मौका भनेर मेरो जवाब चाहिँ स्ट्यान्डर्ड जवाब के भन्दा, यो मुलुकमा चाहिँ जम्मा दुई जात मात्रै छन्, एउटा कुरा गर्ने जात, एउटा काम गर्ने जात. अब काम गर्ने मान्छेहरू एकत्रित भयो, देश बन्यो, अब कुरा गर्ने मात्रै भएपछि के हुन्छ? काम त हुँदैन. त्यसैले हामीले सधैँ बुझ्नुपर्ने के छ भनेदेखि, हरेक ठाउँमा काम जहाँ भइरहेको छ, जस्तै उदाहरणको लागि यो मुलुकमा तपाईँ भनौँ न, जस्तै गोर्खा जिल्ला लिउँ, त्यो गोर्खा जिल्ला हिँड्दाखेरि त्यहाँको बाहुन जति गरिब त मैले त देखाएको छैन, अथवा कर्णाली हिँड्दाखेरि त्यहाँको ठकुरी जति गरिब त मैले त देखाएको छैन. फेरि ठकुरी भनेपछि यहाँ काठमाडौँमा फेरि ठकुरी सम्पन्न छन्. अब जसरी भन्नु दक्षिण ललितपुरमा गयो भने त्यहाँको नेवार जति गरिब पनि कोही देखाएको छैन. मान्छे तपाईँ कसरी गरिब र धनीलाई जातको हिसाबले हेर्न सकिन्छ, अथवा यो चाहिँ क्षेत्रफलको हिसाबले हेर्न सकिन्छ? त्यसैले हामीले कसरी बुझ्नुपर्छ भने, जात भने के, काम गर्ने जात, कुरा गर्ने जात. यसरी हेऱ्यौँ भने देश बन्यो होइन, नामको पछाडि के लेखेको छ भनेर हेर्न थाल्यो भने यो चाहिँ हामी ठुलो समस्यामा अथवा दुर्घटनातिर चाहिँ जान्छौँ. भनेपछि हजुर जातीय हिसाबमा संहिता हुनु हुँदैन, एकदमै काम गर्नु पर्यो भन्ने पक्षमा हुनुहुन्छ. एकदम मलाई त कति खुसी लाग्यो होइन, हुनु त फेरि यो बाहुन भएर यसले जातीय हिसाबमा यसो गर भन्नु होला. होइन होइन, मलाई त्यो म अहिलेकै कुरा जान्छु क्या, 25 वर्ष भन्दा मुनिका कति प्रतिशत भन्नुभयो उहाँले, 50% मान्छे छन् नि, ती 50% तपाईँले त्यो फेसबुक मार्फत सूचना दिने कामहरू गर्नुहुन्छ तपाईँहरूले होइन. यसै गरी हरेक राम्रो कुराको समर्थन, नराम्रो कुराको चाहिँ विरोध गर्नलाई, अब सबै अघि चिया होटेलवालाले नि भनिहाल्नुभयो मामाले होइन, त्यही युवाहरू कतिको सजग छन् छैनन् भन्ने कुरा. त्यसरी नै मुख्य कुरा चाहिँ युवालाई नै घचघचाउन के गर्नु पर्ला भन्ने कुरा सबै त छैन नि राजनीति. यसरी हेरौँ न, जस्तै युवा भनेको कसरी हेरौँ भने, जस्तै हिजो 1300 वर्ष अगाडि टिबेटमा बुद्धिज्म कसले दियो भन्दाखेरि एकजना नेपाली केटीले होइन, जस्तै कुबलाई खान को राजधानी बेजिङमा त्यो राजधानी कसले बनायो भन्दाखेरि एउटा नेपाली युवकले होइन, र अहिले चाहिँ दुबईमा संसारको सबभन्दा अल्गो बिल्डिङ बनाएको छ कसले बनायो, नेपाली युवकले. अब अहिले कतारमा चाहिँ विश्वकपको स्टेडियम बन्दैछ त्यहाँ काम गर्ने को, नेपाली. भने हामीले कसरी बुझ्नु पर्यो भने, भोलि यो देशमा परिस्थिति हामीले मिलेर अलिकति राम्रो गर्न सक्यो भने ती सबै सिप कहाँ आउँछन्? त्यसैले एकत्रित गर्ने भनेको त्यसरी हो कि उसले दुबईमा संसारको सबभन्दा अल्गो बनाउने घर बनाउने पनि नेपाली नै हो भनेर हामी सबैले बुझ्नु पर्यो र त्यो बुझ्यौँ भने देश बन्छ. ए हजुर, मैले एउटा कुरो सुनेको, हजुरले चाहिँ त्यो एकचोटि काठमाडौँमा काठमाडौँलाई साइकल सिटी बनाउनु पर्छ भनेर एउटा अभियान पनि चाल्नु भएको थियो, जस अन्तर्गत चाहिँ कोटेश्वरबाट चाहिँ कालीमाटीसम्म साइकल ट्र्याक बनाउने भन्ने पनि योजनाहरू पनि आएका थिए होला, अनि त्यो अहिलेसम्म बन्न सकेको छैन साइकल ट्र्याक. त्यो के कारणले रोकियो, के अप्ठ्यारो पर्यो, कहाँनिर अप्ठ्यारो पर्यो, त्यो अलिकति भनिदिन न. सो यो छ नि, अलिकति हामीले काठमाडौँको अथवा भनौँ न यो राजधानीको विषयमा कुरा गर्दाखेरि
अलि बुझ्नु के पर्छ भने हामी चाहिँ अलि उच्च भू स्थलमा पनि छौँ र भनौँ चारैतिर चाहिँ पहाड छ अब भनौँ एकदम टेक्निकल विषयमा म इन्जिनियर भएकोले त्यसलाई चाहिँ टेम्परेचर इन्भर्जन भन्छ कि यहाँ हामीले जति धुवा अथवा धुलो निकाल्यौँ त्यो चाहिँ माथि पनि जान सक्दैन र तल पनि जान सक्दैन अनि त्यो चाहिँ बिचमा बस्छ अब तपाईँ एउटा भनौँ साधारण चिज लिनुहोस् न होइन जस्तै सन् 1970 होइन चार महिनाको तथ्याङ्क चार महिना भने 120 दिनमा 117 दिन चाहिँ हिमाल देखिन्थ्यो भने होइन 1990 दशकमा आएर जम्मा 22 दिन मात्र हिमाल देखिने भयो त्यो त हामीले देखिने चिज भयो अब हामी भनौँ एउटा औषधि पसलमा गएर एन्टिबायोटिक किन्छौँ भिक्स किन्छौँ इनहेलर किन्छौँ होइन भनेपछि काठमाडौँको हावा सफर नभएको कारणले गर्दाखेरि नेपालीहरूले कति पैसा खर्च गरेका छन् त थुप्रै खर्च गरेका छन् त्यसमा डाक्टरको फी थप्नुहोस् होइन अथवा अफिस जान नसकेको गैल भएको दिन थप्नुहोस् त्यो सबै खर्च हो नि त्यसैले साइकल चाहिँ एउटा समाधान हो अर्को ट्रली बस पनि एउटा समाधान हो हाम्रो बिजुलीको टेम्पो पनि अर्को समाधान हो जस्तै भनौँ तेलको गुणस्तर बढाउने त्यो पनि समाधान हो र हरियाली जस्तै रुखहरू वरिपरि हुनु पनि समाधान हो पछि हामीले कसरी हेर्नुपर्छ भने यहाँ हावा सफा गर्नु एकदम जरुरी छ र त्यसमध्ये एउटा समाधान चाहिँ धेरै जस्तो मान्छेहरूलाई साइकल चढाउन सक्यो भने त्यो पनि एउटा ठुलो समाधान हो र सामाजिक हिसाबले हेरौँ न गाडी किन चाहियो यति सानो ठाउँमा भन्दाखेरि अघिकै कुरा आयो देखाउनलाई र देखाउने किन हामी विभाजित छौँ तर सबै नेपाली मिलेर हावा सफा गरौँ भने कति दिन लाग्छ र होइन र त्यो त्यो फेरि कहाँबाट सुरु हुन्छ उही 25 वर्षभन्दा मुनिबाट सुरु हुन्छ 25 वर्षको मुनिले होइन मलाई मोटरसाइकल चाहिँदैन म साइकल चढ्छु भन्न थाल्यो भने यो यो हावा परिवर्तन गर्नलाई कति दिन लाग्छ सही भन्नुभयो जस्तो राजनीतिक पार्टीहरूले आज 25 वर्ष मुनिका व्यक्तिलाई बोकेर हिँडेर यत्रो दल संगठन देखाएको त हो त्यो 25 वर्ष मुनिकोमा राजनीतिको लामी जुलुस जाँदैनौँ भनेर आइदिएनन् भने नेता मात्र गएर हुँदैन नि होइन अहिले यो यो त्यसैले 25 वर्ष मुनिकोलाई अब संविधान शान्तिको लागि चाहिँ आह्वान गर्ने क्रममा अब यी कुराहरूले पनि प्रभाव पार्ला भन्ने आशा छ होइन हाम्रो भाइले के एकछिन मनोरञ्जन गरौँ अब अलिकति परिवर्तनका लागि सहकार्य पो देखायो त यसले त केमा देखायो यहाँ यहाँ यो कम्प्युटरमा फेसबुक भने यही हो अनि टिग्रामा राखेर पो त चलाउँदै यो ल्यापटप भने यही हो ए ल्यापटप भनेको यो टिग्रामा माथि राखेर चलाउने म त कम्प्युटर त खालि टेबल सेबल पनि छैन के ल्यायो भनेर हेर्दै थिएँ नि त अर्को टप पनि हुन्छ फेरि त्यो ल्यापटप भने जस्तो बाथ टप के नेपाली पनि छन् त्यहाँ यो क्लिक गर्ने ठाउँमा मात्रै हो त्यो त सधैँ ती ती थित्नु पर्ने हो एकचोटि बानी लगाएपछि थाहा भइहाल्छ भाइलाई गीत फुर्यो होला अब त हेर्दैछु कहाँ फुर्छ एकचोटिमा एउटा काम होइन जाने बेला होला मेरो त अब म त संविधान बनाउनु पर्ने मान्छेले दुनियाँ थोक गर्न थालेपछि देश बिग्रियो हेर्नुहोस् काम गरे बेला एउटा काम खुरु खुरु गर्नुपर्छ अहिले यहाँ फेसबुक खोल्दैछु हेर्नु यी परिवर्तनका लागि सहकार्य भन्ने खोलेको छु नि होइन अनि यसबाट चाहिँ के यो भेला हुने भने चाहिँ कहाँबाट आउँछ फेरि उहाँ सरलाई सोध्नु पर्यो यहाँ पहिले यो यो एड भन गर्नुपर्छ होइन ए हो अब आउँछ ए निलोमा थिच्दिने अनुरोध पठायो अनुरोध यो रिक्वेस्ट भनेको अनुरोध उताबाट हुन्छ भन्नु भने हामी चिया चौतारीमा छौँ भने मेरो नाम पनि हालिदिउँ त ल्यापटप पहिले किन्दैन हाम्रो बालाई चाहिँ पर्दैन ल्यापटप किनेपछि फेसबुक हाम्रो बाले के ल्यापटप गाडी किन्दा स्टेरिङ अहिले नेताहरूलाई संविधान बनाउनु पर्छ भन्ने कुरो नबुझे जस्तै यिनले पनि फेसबुक बाहिर बुझ्न होइन अब म फेरि यता यो तिमीहरूको अनर पुस्तिकातिर छोइन म फेरि आफ्नै मूल कुरामा आएँ आफूलाई यहाँ छ देशको चिन्ता तिमीहरूलाई फेसबुकको चिन्ता कसको गीतको लाइन हो यही भएर हो कि बिग्रेको फेसबुकको चिन्ता अरे यो सानो कुरालाई हेर्ने यहाँ चाहिँ संविधान बनाउने चिन्ता छ तिमीहरू चाहिँ बाटो भएन भनेर कराउँछौ भनेर हुन्छ अघि ठोकिने त संविधानमै हो नि